समय न हो कुनै बेला एउटा कुराले चर्चा पाएको हुन्छ त कुनै बेला अर्को कुराले चर्चा पाएको हुन्छ। आखिर प्रत्येक दिन हुने ती चर्चितहरूको वास्तविकता तपाईसमक्ष ल्याउने प्रयासमा हामी अगाडि बढिरहेका छौँ। हुन त कृषि टेलिभिजन कृषिका मात्र कुराकानी गर्दै आइरहेका छौँ, तथापि कृषिभन्दा अझ अरू कुराहरू जुन कृषकलाई पनि जोडिएका छन् अथवा कृषकसँग पनि जोडिएका छन् तिनीहरूलाई पनि तपाईसमक्ष ल्याउने प्रयासरूप कृषि टेलिभिजनको विशेष प्रस्तुति हटटकको विशेष अङ्कमा हामी अगाडि बढिरहेका छौँ। तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भेषराज पाण्डे र दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ कि एउटा कुनै पनि कम्पनी बजारमा बिक्नको लागि उसले गर्ने बजारीकरणको उपाय अथवा उसले गरेको विज्ञापन हेर्दाखेरि अचम्म लाग्छ। कसैले कुनै तरिकाले ग्राहक आफूतर्फ आकर्षित गरेका हुन्छन् त कसैले कुनै तरिकाले ग्राहकलाई आफूतर्फ आकर्षित गरेका हुन्छन्। त्यसै गरी नै फरक फरक तरिकाले ग्राहकलाई तान्दै अगाडि बढ्ने कम्पनीहरूको बिचमा बिमा कम्पनी पनि रहिआएको छ। नेपालमा भर्खर मात्र उदाउन लागेका यी बिमा कम्पनीहरू साँच्चै च्याउसरी छन् भन्दा पनि फरक पर्दैन। र त्यही भएर पनि लकडाउन अथवा कोरोनाको प्रभावभन्दा अगाडि प्रत्येक घरमा मलाई लाग्छ एउटा ती कम्पनीका एजेन्टहरू थिए अथवा ती कम्पनीका कर्ताहरू थिए जसले एकजना व्यक्ति सोझो पाए भने कतै ऊ आजै पो मर्ने हो कि भन्ने खालका कुराहरूले गर्दा उसलाई भ्रममा पार्दै बिमा गराउन विवश बनाउँथे। ती कम्पनीका एजेन्ट यति बेला अथवा ती कम्पनी सञ्चालकहरू यति बेला अर्थात् कोरोनाको यो सन्तासमा कहाँ लुकेका छन् थाहा छैन। बोलाउन जाँदाखेरि पनि बोल्दैनन्, कल गर्न खोज्दा पनि कल उठाउँदैनन्, त्यसको उत्तर दिँदैनन्। आखिरी वास्तविकता के तपाईँ हामी सबैलाई थाहा नै छ कि कोरोनाको सन्तास सँगसँगै कोरोनाको कारणले गर्दा सङ्क्रमित हुनेको सङ्ख्या पनि बढिरहेको छ, सँगसँगै मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको, सँगसँगै बिमा कम्पनीहरूलाई साँच्चै सातो नै उडेको छ भन्दा फरक पर्दैन। र आजको यो विशेष सो बनाउनको लागि पनि मैले धेरै प्रयास गरेँ। बिमा कम्पनीहरू सञ्चालक अथवा सभापति अथवा त्यहाँ रहेका सिइओलाई जोड्ने प्रयास गरेँ, धेरै प्रयास गरेँ, तर म कतिसम्म सफल भएँ भन्ने कुरा तपाईँले यो कार्यक्रमबाट थाहा पाउनु नै हुनेछ। तर त्योभन्दा अगाडि तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई म भन्नै पर्छ कि नेपाल सरकारले पनि बजेटमै भनेको छ कि कोरोना बिमा गर्नुको लागि आम जनतालाई प्रेरित गरिरहेको छ। जहाँ यदि कोरोनाले सङ्क्रमित भइयो भने 1 लाख रुपियाँ पाउने अथवा सरकारले दिने भनेर सरकारले घोषणा गरेको छ। तर त्यो कुरा मान्नको लागि सञ्चालक समिति अथवा जुन बिमा कम्पनीका सञ्चालकहरू छन् अथवा जुन बिमा कम्पनीका समितिहरू छन् तिनीहरू साँच्चै पछाडि परेका थिए कुनै बेला। तर पछि सरकारले पुनः दबाब दिए पश्चात ती जुन नियामक निकाय बनेका बिमा समितिका निकायहरू छन् तिनीहरू चाहिँ हच्कचिएका छन् र पुनः सरकारले भने जस्तै हामी काम गर्न थालेका छौँ भन्ने खालको सन्देश प्राप्त भएको छ। र आजको विषयमा मैले तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई त्यही कोरोना बिमा कसरी गर्ने अथवा जीवन बिमासँग सम्बन्धित कुराहरू के हुन् अथवा कोरोनाको यो प्रभावमा कोरोनाको सन्तासमा बिमा गरेकाहरूले बिमा दावी गर्न पाउनुपर्छ र बिमा गर्न चाहनेले पनि बिमा गराइदिनको लागि सम्बन्धित निकाय अथवा सम्बन्धित समितिहरू लाग्नै पर्छ। तर त्यो हुन सकेको छैन भन्ने कुरा प्रश्न हुन्छ। तपाईँलाई म यो भन्दै गर्दा मैले केही समय अगाडि मात्रै बिमा समिति जुन साँच्चै सबै बिमा समितिको नियामक निकाय पनि हो त्यसका अध्यक्ष चिरञ्जीवी चापागाईलाई मैले आजको यो लाइभ शोमा ल्याउनको लागि अनुरोध गर्दै गर्दा उहाँको अहिले मन्त्रीसँग मिटिङ भएको भन्ने जानकारी प्राप्त भए पश्चात मैले उहाँलाई त्यतिकै छोडिनँ। तत्पश्चात त्यसो भए तपाईँ र म अहिले नै कुराकानी गरौँ भनेर केही समय अगाडि मात्र मैले उहाँसँग केही कुराकानी गरेको छु। एउटा त्यो जानकारीमूलक बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईसँग कुराकानी यति बेला पस्कन्छु। तत्पश्चात यो जीवन बिमा र कोरोना बिमा र यी समयमा यी सञ्चालक समिति अथवा यी बिमा कम्पनीका समितिहरूले देखाएको हरकतको सत्य तथ्य तपाईँलाई पस्कन्छु। त्योभन्दा अगाडि बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईसँग मैले केही समय अगाडि गरेको कुराकानी यो सोमा यति बेला। कोरोनाको सन्तास बढे सँगसँगै बिमा कम्पनीहरूलाई परेको प्रभावको बारेमा आज हामी केन्द्रित रहने क्रममा यति बेला बिमा समितिका अध्यक्ष हामी समक्ष चिरञ्जीवी चापागाई आइसक्नु भएको छ। र अध्यक्ष सरलाई म सबैभन्दा पहिला सुन्न मन लाग्यो कि यो कोरोनाको सन्तासमा बिमा कम्पनीहरूको कारोबार के कस्तो भएको पाउनु भएको छ? हाम्रो लकडाउन भएको पनि लगभग 3 महिना हुन लागिसक्यो भनौँ। यो अवस्थामा चाहिँ
के अरे बिमा क्षेत्रतर्फ हामीले अध्ययन के अरे भन्नुपर्दाखेरि दुईटा बिमा क्षेत्र, एउटा जीवन बिमा साइट र अर्को निर्जीवन बिमा साइटतिरको कुरो हुन्छ। र जीवन बिमातर्फ के छ भने हामीले जीवन बिमाको प्रिमियम नवीकरण शुल्क दिनको लागि बुझाउनको लागि ज्येष्ठ मसान्तसम्मको समय हामीले अलरेडी तोकिसकेका छौँ र चाहिँ अभिकर्ताहरूको लाइसेन्सिङ असार मसान्तसम्मको लागि चाहिँ हुने भनेर हामीले चाहिँ टाइम दिइसकेका छौँ र त्यस कारणले गर्दाखेरि चाहिँ सबै कम्पनीहरूमा प्रिमियम सङ्कलनमा चाहिँ के अरे प्रिमियम जुन छ नवीकरण शुल्क कलेक्सन अलि प्रभावित भइरहेको छ र यो बिचमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अनलाइनबाट पनि नयाँ प्रोडक्टहरू बेच्न सक्ने किसिमले हामीले जीवन बिमालाई निर्देशन गरिसकेका छौँ र साथसाथै अभिकर्ताहरूलाई पनि अनलाइन विधिबाट तालिम सञ्चालन गर्न सक्ने किसिमको निर्देशन दिएको कारणले केही पछिल्लो चरणमा बिमा कम्पनीहरूबाट माइक्रो लेभलको जुन लघु बिमा मार्फत जीवन बिमातर्फ पनि 3 लाखसम्मका बिमा पोलिसीहरू नयाँ पोलिसीहरू बिक्री भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। समग्रमा भन्नुपर्दा जीवन बिमा साइडमा अलिकति यो लकडाउनको कारणले समस्या सिर्जना भएको छ। किनभनेदेखि सर तपाईँले भने जस्तै हामीले पनि के प्राप्त गरिरहेका छौँ भने कोरोना संक्रमण बढे सँगसँगै मृत्यु हुनुको सङ्ख्या बढे सँगसँगै कतै बिमा समितिहरू डराएको अवस्था पो हो कि अथवा कतै बिमा गर्नबाट पछाडि भाग्दै गरेको पो हो कि भन्ने आशंका आम जनतामा हुँदै गर्दा तपाईँ नियामक एउटा संस्थाको अध्यक्षको नाताले यसलाई के भन्न चाहनुहुन्छ? मैले अलिकति सक्न खोजेँ जीवन बिमा साइड। अब तपाईँले भनेको प्रश्नको ठाउँमा आउन चाहन्छु। तपाईँको प्रश्न चाहिँ यो निर्जीवन साइडमा हो। विशेष गरेर हामीले जुन वैशाख 7 गतेदेखि कोरोना बिमा लेख जारी गर्यौँ नि, त्यसमा चाहिँ धेरैभन्दा धेरै नेपाली दाजुभाइहरूको चाहिँ संलग्नता देखिसकेपछि र ठुलो चाहिँ दायित्व सिर्जना भइसकेको अवस्थामा हाम्रा बिमा कम्पनीहरू केही डराएको हो निर्जीवन बिमामा कोरोना बिमाको लागि मात्र। त्यसकारण हामीले त्यसलाई पनि केही समय मलाई लाग्छ एक रात हामीले स्थगन गरेर अर्को बिहानदेखि नै हामीले सुरु गरिसकेका छौँ र मोडालिटी फिट भइसकेको छ। आजको दिनमा चाहे जीवन बिमाका प्रोडक्ट हुन् चाहे निर्जीवन बिमाका प्रोडक्ट हुन् हाम्रा बिमा कम्पनीहरूले सङ्कलन गर्ने व्यवस्था हामीले मिलाइसकेका छौँ र हाम्रा बिमा कम्पनीमा मैले पाएको सूचना अनुसार नेपालगञ्ज र तराई साइडका बिमा कम्पनीहरूमा यो कोरोना बिमा गर्नको लागि चाहिँ आम दाजुभाइ दिदीहरू लाइन लागेको भन्ने पनि सुन्नमा आएछ। त्यसकारण हामीलाई चाहिँ खुसी छौँ र बिमाले बिमा कम्पनीहरू बिमा गर्नबाट पछाडि हटेका छैनन्। ठ्याक्कै जोड्न मन लागेको छ सर। वैशाख 7 गते जुन कोरोना बिमा भनेर ल्याइयो र त्यो कार्यक्रम बन्द भएका एक तर तुरुन्तै फेरि खुलियो। खास यो किन बच्चा बच्चीको खेल खेले जस्तै भएन र? मैले बारम्बार म कति ठाउँमा भनौँ होइन, यो बन्द भएको थिएन, एउटा चाहिँ स्थगन भएको थियो केही समयको लागि। समय भनेको नि मैले हजुरहरूलाई भन्छु केही घन्टाको लागि, घन्टामा दिन पनि भएको छैन, 12 घन्टा पनि बन्द भएको छैन है। र हामीले के भनेको थियौँ भन्दाखेरि यो बिमा कोरोना भनेको महामारी हो, महामारीको बिमा चाहिँ हुन्न, पुनर्बिमा पाइँदैन। त्यसकारण चाहिँ हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले यो कार्यक्रम सुरु गरेका थियौँ र हामीले वैशाख 7 गते सुरु गर्दैखेरि हाम्रो क्षमताले भ्याएसम्म हामी गर्छौँ, हाम्रो क्षमताले भ्याएन भने हामी चाहिँ नेपाल सरकारलाई अनुरोध गर्छौँ, हाम्रो क्षमताले भ्याएर नेपाल सरकारले अनुरोध गर्दा नेपाल सरकारले स्वीकार गर्यो भने हामी यसलाई कन्टिन्यू गर्छौँ, भ्याएन भने हामीले जति गरेका छौँ त्यसको जोखिम त हामीले बोकेकै हुन्छौँ, बाँकी हामीले नबोक्न सक्छौँ, स्टप गर्न सक्छौँ भनेर हामीले त्यही दिन पत्रकार माझ साथीहरूलाई भनेका थियौँ। र बिचमा के भयो भन्दाखेरि तपाईँले भनेको गत बिहिबारमा चाहिँ हाम्रो 30 अर्ब नेपाली बिमा कम्पनीहरूको पुँजी र 30 अर्ब बराबरको दायित्व सिर्जना भइसकेको अवस्थामा केही कम्पनीहरूले होइन अब चाहिँ हामीलाई चाहिँ काम गर्न गाह्रो हुन्छ, हामी चाहिँ स्टप गर्छौँ भन्ने पनि आयो। आइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि अब यो बारेमा छुट्टै एउटा नयाँ मोडालिटी बनाउनुपर्छ, किनभने बिमाको पुनर्बिमा हामीले पाएका छैनौँ, पुनर्बिमा छैन। त्यसकारण हामीले विदेशी पुनर्बिमा लिँदैन। तपाईँलाई म भन्छु भेषराजी, इन्डियामा पनि त्यो कार्यक्रम छ, तर इन्डियाको पुनर्बिमा कम्पनीलाई त्यहाँको सरकारले भारतको मात्र गर बाहिरको पाउनुहोस् भनेको छ, अनि जर्मनमा पनि त्यहीको सरकारले त्यहीको मात्र गर भनेको छ। र हामीले पनि हाम्रो नेपाल पुनर्बिमा कम्पनी छ नि उसलाई पनि हामीले बाहिरको तैले महामारीको लिन पाउनुहोस् भनेर हामीले भनेका छौँ।
सबै देशले भन्छ। तपाईले भने जस्तो कुनै ठाउँमा ठुलो भिडन्त भयो अथवा लामो युद्ध चल्यो अथवा महामारी आयो भने त्यो ठाउँमा गर्न नसकिने भन्ने कुरा रहँदै गर्दा नेपालको केसमा के भन्न सकिन्छ? सरकारले एउटा कुरा भन्छ अनि तपाईँहरू अर्कै तरिकाले काम गर्दै गर्दा तादात्म्य त नमिलेको हो कि भन्ने पनि भनाइ छ नि। होइन, मिलिसकेको छ त, नमिलेको हुँदै होइन। नमिलेको होइन, कसरी मिले सर? खालि यो सरकार र के अरे पत्रकार साथीहरूले चाहिँ अलि कसरी बङ्गाउने हाम्रो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो पत्रकारिता नै पोजिटिभ ब्रेकिङ न्युज अथवा पोजिटिभ चाहिँ ब्यानर न्युज नहुने क्या। सत्य तथ्य कुरा बाहिर ल्याउने प्रयास पत्रकारिताबाट हुनुपर्छ, नेगेटिभ मात्र होइन सकारात्मक पनि आउनुपर्छ भन्ने कुरा हो होइन। तथापि तपाईँहरू र सरकार बिचको एउटा तादात्म्य त नमिलेको त प्रश्न देखियो नि होइन र? होइन त कुनै पनि अब किनभने मैले चाहिँ के भन्दाखेरि बेलुकीसम्म चाहिँ हाम्रो कम्पनी बराबरको दायित्व सिर्जना भइसक्यो। अब कसले हाल्ने कसले नहाल्ने त स्टेक होल्डरसँग त कुरा त गर्न पाउनु पर्यो नि त। अनि मैले चाहिँ हाम्रो बिहान 8 बजे सञ्चालक समिति बोलाएको छु। बिमा समितिको मैले एक्लै निर्णय गर्ने कुरो त होइन, सञ्चालक समितिको बैठक बसाउनु पर्यो। मलाई टाइम लाग्यो, सञ्चालक समितिबाट चाहिँ कन्सर्न लिएँ। त्यसपछि बिचमा चाहिँ सचिवज्यूहरूसँग कुरा गरेँ, मन्त्रीज्यूहरूसँग उहाँहरूले कुरा गर्नुभयो। त्यसपछि चाहिँ त्यो त के थियो भन्दा नेपाल सरकारले त खुलमखुला मान्य मन्त्रीज्यूको वैशाख के अरे जेठ 15 गतेको भाषणमै कोरोना बिमा गर्ने भनिसक्नु भएको छ। भनिसक्यो यो राष्ट्रिय प्रोग्रामलाई चाहिँ अनि हुँदैन होइन, यो चाहिँ स्टप बन्द भयो। यस्तो चाहिँ के हो भन्दा हामी थिएन, खालि हामीले के थियो भन्दाखेरि मोडालिटी चाहिँ बनाउने मोडालिटी थियो। त्यो मोडालिटी अबको नयाँ मोडालिटीमा के भयो? मतलब कोरोना पोजिटिभ देखियो भने 1 लाख रुपियाँ पाउने भन्ने त्यो कार्यान्वयन पनि हुने हो कि खास के हुन्छ? अब कार्यान्वयन मजासँग खोइ तपाईँको छ भने मलाई चाहिँ दिनुहोस्। हामी त सबभन्दा पहिला चाहिँ मास्क लगाएर पिपी लगाएर त्यो कोरोना लागेकोलाई चाहिँ 1 लाखको चेक हस्तान्तरण गर्न पाए कहिले पाउँला भनेर चाहिँ म पर्खेर बसिरहेको छु। तर सर हामीले तपाईँले पनि अघि भनिसक्नु भएको छ कुनै कुनै जुन कम्पनीहरू हटेका पो हुन् कि अथवा डराएका पो हुन् कि भन्ने आशंका हामीलाई पनि आएको छ भन्दै गर्दा हामी आम जनताले र बुझ्नेहरूले पनि के बुझिरहेका छौँ भने सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दा कतै अझै घाटामा जाने पो हो कि कम्पनी भनेर बिमा समिति पछाडि परेको हो कि भन्ने कुरा पनि आइरहेको हुनाले म तपाईँलाई यो प्रश्न गर्न खोजेको थिएँ। खास त्यति बेला बिहिबारको दिनसम्म चाहिँ तपाईँले भनेको प्रश्नमा सत्यता थियो। हजुर, अब आजको दिनमा छैन। किन भन्दाखेरि चाहिँ हामीले हाम्रा बिमा कम्पनीहरूलाई 1 अर्बको दायित्व मात्र दिएका छौँ, त्योभन्दा माथिको दिएका छैनौँ। र हिजोको दिनसम्म हाम्रो प्रिमियम कलेक्सन 20 करोड भइसकेको छ। र मलाई लासम्म लाग्छ चाहिँ हाम्रा बिमा कम्पनीहरूलाई 1 अर्ब नै प्रिमियम कलेक्सन गर्छन् भनेपछि उनीहरूको ब्यालेन्स सिटमा दायित्वमा यो पर्दैन। त्यसपछि बाँकी 1 अर्ब आएछ भनेदेखि हाम्रो नेपाल पुनर्बिमा कम्पनी छ, नेपाल पुनर्बिमा कम्पनीले अर्को 1 अर्ब बिहोर्छ। त्यसपछि फेरि चाहिँ हाम्रा बिमा कम्पनीको 10% प्रफिट जुन छ नि नाफा, त्यो नाफालाई हामीले चाहिँ बाँड्न नदिइकन महाविपत्ति कोष भन्ने ठाउँमा जम्मा गर्न लगाएको थियौँ विगतदेखि नै। त्यो पैसा नै हाम्रो चाहिँ 1 अर्ब बराबर छ। अनि त्यहाँबाट 50% तपाईँले त्यो झिक्न पर्छ, किनभने त्यो नियामक निकायले दिएको निर्देशनको आधारमा चल्ने फन्ड हो। त्यो चाहिँ 50 करोड त्यहाँबाट झिक्नुहुन्छ भनेपछि कति भयो? 2 अर्ब 50 करोड भयो भनेपछि 25,000 नेपालीलाई पुग्छ। त्यसपछि हामी बिमा समितिले चाहिँ 1% सेवा शुल्क लिएछौँ, हामीसँग नि पैसा छ। त्यो 1 अर्ब 10,000लाई हाम्रो 1 अर्बले जान्छ। 35,000 नेपालीलाई भयो कोरोना लाग्यो भने हामी पैसा तिर्छौँ। अब 35,000 भन्दा माथिलाई कोरोना लाग्यो भने नेपाल सरकारको राष्ट्रिय चाहिँ बजेट कार्यक्रममा छ। अब सरकार कहीँ चाहिँ सरकार फेलियर हुन्छ, राज्य फेलियर हुन्छ। त्यसकारण चाहिँ हामीले के भन्दाखेरि अरू देशले नै गरेको छ बिमा, हामीले पनि गरेको छ। हामी अब आशावादी बन्न सक्छौँ कि कोरोनाको सन्तासमा बिमा कम्पनी पछाडि हटेका होइनन् भन्ने कुरा तपाईँले प्रश्नाउँदै गर्दा अब भनिदिनुहोस् न, हामीलाई हेर्नुभएका दर्शकले पनि सोचिरहेको हुनसक्छ कि कतै कोरोना लागिहाल्यो भने के गर्ने होला भन्ने आशंका भएको हुँदै गर्दा यो कोरोना बिमा गर्नलाई चाहिँ के गर्नु पर्ला? कोरोना बिमा गर्न के पनि गर्न पर्दैन। तपाईँ नेपालमै बस्नु भएको छ भने तपाईँले चाहिँ अनलाइनबाट नै त्यो बिमा खरिद गर्न सक्नुहुन्छ। हाम्रा 2टा प्रोडक्ट छन् 50,000 र 25,000 का। होल परिवारको गर्नुहुन्छ भनेदेखि चाहिँ प्रति व्यक्ति 600 र 300। आफ्नो व्यक्तिगत गर्नुहुन्छ 1-2 जना गर्नुहुन्छ, बाँकीको गर्नुहुन्न भने 1000 र 500 तिर्नुपर्छ। अब तपाईँ चाहिँ विदेशबाट आउनु भएको हो यदि भनेदेखि चाहिँ तपाईँले 15 दिनसम्म क्वारेन्टाइनमा बसेको प्रमाणपत्र पेश गर्नुपर्छ। क्वारेन्टाइनमा बसेर तपाईँ चाहिँ फेरि के अरे फ्यामिलीमा चाहिँ सामेल भएको 15 दिन पछि पनि तपाईँले आरडिटी परीक्षण गरेको चाहिँ प्रमाणपत्र, आरडिटी परीक्षण गरेको प्रमाणपत्र र फ्यामिलीमा विदेशबाट आएको भने स्थानीय जुन तपाईँको वडा अध्यक्ष हुनुहुन्छ, नगरपालिका के अरे गाउँपालिका, उहाँहरूले प्रमाणित गरेको कागज लिएर आउँदा बित्तिकै तपाईँहरू चाहिँ बिमा हुन्छ। नेपालमै बस्नु भएको छ भने केही पनि गर्न पर्दैन।
तपाईँ विदेश आउनेहरूलाई किन भन्दाखेरि हामीलाई अलि जोखिम त छ नि विदेशबाट आउनेहरूको चाहिँ, त्यस कारण हाम्रो अन्डरराइटिङ हामीले गर्न पाउँछौँ, त्यो व्यवस्था छ। त्यस कारण तपाईँ अनलाइनबाट किन्न सक्नुहुन्छ, हाम्रो बिमा कम्पनी मार्फत किन्न सक्नुहुन्छ। र भोलि बिहान तपाईँलाई ज्वरो आयो, रुगाखोकी लाग्यो, कोरोनाको सङ्क्रमणको शङ्का लाग्यो भने तपाईँ चाहिँ अब शङ्का लागेको हस्पिटल त जानुहुन्छ, हस्पिटल गएपछि तपाईँ PCR टेस्ट गर्दा प्लस पोजिटिभ देखियो भने त्यो कागज राखेर सम्बन्धित बिमा कम्पनीको वेबसाइटबाट चाहिँ डाउनलोड गर्ने, अनि त्यो कागज भर्ने, अनि अपलोड गर्ने, एकाउन्ट पनि तपाईँले त्यही ठाउँमा राखिदिन सक्नुहुन्छ र तपाईँको एकाउन्टमा 1 लाख पैसा जम्मा हुन्छ। यदि डाउनलोड र अपलोड गर्ने तपाईँको इन्टरनेट फ्यासिलिटी छैन भने हाम्रा बिमा कम्पनीमा सम्म चाहिँ त्यो फारम भरेर जान पर्यो, PCR टेस्टको प्रमाणपत्र राखेर तुरुन्तै 1 लाख रुपियाँ पैसा पाउनुहुन्छ। त्यसकारण मैले के भन्छु भन्दाखेरि चाहिँ भेषराजी, आम दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ सरकारको कार्यक्रम हो, यो बिमा समितिको मात्र होइन। त्यसकारण चाहिँ यो सरकारको कार्यक्रममा तपाईँ सफल पार्नुहोस् र कोरोनाको कारणबाट यदि तपाईँ बिरामी पर्नुभयो, पोजिटिभ पर्नुभयो भने तपाईँको 1 लाखको ग्यारेन्टी नेपाल सरकारले गरेको छ, नेपालको बिमा क्षेत्रले गरेको छ, नेपालको बिमा नियमनकारी निकाय बिमा समितिले गरेको छ, पुनर्बिमा कम्पनीले गरेको छ। ढुक्कले तपाईँ चाहिँ 1 वर्षसम्म एकैजना मात्र लाछ भने 1 लाख पाउनुहुन्छ, 6 जना परिवार रहेछ भने 6 लाख पाउनुहुन्छ, 4 जना भने 4 लाख पाउनुहुन्छ। तपाईँहरू 1 वर्ष त बसी आनन्दसँग आफ्नो चाहिँ त्यो न्युट्रिसन खानुहोस्, फुड खानुहोस् र चाहिँ स्वस्थ तन्दुरुस्त हुनुहोस्। म यो भन्न चाहन्छु। चिरञ्जीव सर, अन्तिममा एकजना व्यक्तिले एकभन्दा बढी बिमा कम्पनीबाट बिमा गर्न सक्छ कि सक्दैन? सक्दैन। बिमा भनेको कहिले पनि क्षतिपूर्तिको सिद्धान्त हो, बिमा भनेको चाहिँ नाफाको सिद्धान्त होइन। यदि तपाईँ एकजना व्यक्ति, भेषराजी सपोज म तपाईँलाई उदाहरण दिएँ, तपाईँले नै मैले चाहिँ ओहो 20 कम्पनीमा गरेर चाहिँ मेरो 6 दुना 6 परिवार त 20 का 120 गरेर 1 करोड 20 अरब उ निकाल्छु भन्नुभयो भने हाम्रो डाटा छ। तपाईँले एउटा कम्पनीबाट पाउनुहुन्छ, तिरेको प्रिमियम पनि पाउनुहुन्न, ल्याप्स हुन्छ, तपाईँले फ्रड गर्नुभयो। एउटा कम्पनीबाट पाउनुहुन्छ, अरू कम्पनीबाट पाउनुहुन्न, अथवा एकजनाले 1 लाख मात्र पाउनुहुन्छ, तपाईँले 5 ठाउँमा गरेर 5 लाख बनाउँछु भन्नुभयो भने त्यो इन्सुरेन्स फ्रड हुन्छ, पाउनुहुन्न, 1 लाख मात्र पाउनुहुन्छ। यदि कुनै बिमा कम्पनीले यो कोरोना बिमा लिन मानेको खण्डमा त ठिकै छ, मानेन भने चाहिँ के गर्ने? बिमा समितिको अध्यक्षलाई भन्नुहोस्, त्यहाँको सिओलाई फोन गर्नुहोस्, म त्यो बिमा परिआयो भने खण्डमा चाहिँ त्यो बिमा कम्पनीको लाइसेन्स पनि खारेज हुन्छ। पक्कै पनि तपाईँले भनेको कुरा कार्यान्वयन पनि होस् भन्दै यो समयमा साथ दिनुभयो, हार्दिक आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छु यति बेला। दर्शकवृन्द, आजको हटटकमा विशेष गरी हामी कोरोनाको प्रभाव सँगसँगै कोरोना बिमाको बारेमा चर्चा परिचर्चा चुलिँदै जाँदा यो के हो, यो कसरी गर्ने भन्ने बारे तपाईँ समक्ष सत्य तथ्य जानकारी दिने प्रयास गर्दै गर्दा भर्खरै नेपालमा रहेका जति पनि बिमा समितिहरू छन् ती समितिहरू मध्येको नियामक निकायको रूपमा रहेको बिमा समितिका अध्यक्ष चिरञ्जीवी चपागाईसँग कुराकानी तपाईँ पस्कने प्रयास गर्यो। पक्कै पनि त्यहाँबाट तपाईँले बुझिसक्नु भएको छ होला कि कोरोनाको सन्तासमा यदि तपाईँ बिमा गर्न चाहनुहुन्छ भने आपत्तिको विषय छैन। नेपाल सरकारले 1 लाख दिने जानकारी गराइसकेको छ र बिमा गर्नको लागि यदि आफूले एक्लै गर्ने हो भने 1000 रुपियाँ र परिवारका सबैजनाको गर्ने हो भने प्रति व्यक्ति 600 का दरले लिने भन्ने जानकारी पनि हामीले प्राप्त गरिसक्छौँ। उहाँले पनि भनिसक्नु भएको छ कि सरकारले सुरु गरेको यो जुन कोरोना विशेष बिमा छ यो बिमामा सबै आबद्ध हुनको लागि पनि आबद्ध रहनको लागि पनि आग्रह गर्दै गर्दा 35,000 सम्मकालाई बिमा समितिले दिन सक्ने, तर त्योभन्दा बढी यदि सङ्क्रमित भएको खण्डमा नेपाल सरकारले सहयोग गर्नुपर्छ भन्ने कुरा बिमा समितिका अध्यक्ष चिरञ्जीवी चपागाईले राख्दै गर्दा उहाँले पक्कै पनि जोड्नु भएको छ कि त्यहाँ यदि हामीले साँच्चीकै बिमा गर्न चाह्यौँ र जुन बिमा कम्पनीमा गर्न पनि पाइन्छ तर बिमा कम्पनी जुन नजिक छ जहाँ काम गर्न सहज हुन्छ त्यहाँ गर्दै गर्दा केही असहज आयो भने के गर्ने भन्ने मेरो प्रश्नमा उहाँले भन्नुभएको थियो सम्बन्धित बिमा कम्पनीका अध्यक्ष अथवा सम्बन्धित बिमा कम्पनीका सिओलाई कन्ट्याक्ट गर्ने, यदि भएन भने हामीलाई सम्पर्क गर्ने भन्ने कुरा उहाँले गर्दै गर्दा मैले आजको यो बसाइ अथवा हट्टको यो विशेष बिमा प्रस्तुतिलाई अझ विशेष बनाउने प्रयासमा मैले धेरै बिमा कम्पनी सञ्चालकलाई कन्ट्याक्टमा ल्याउने प्रयास गरेँ। निरन्तर 2 घण्टासम्मको त्यो प्रयास मलाई तपाईँलाई भन्नैपर्छ असफल रह्यो र मैले तपाईँलाई जानकारी दिउँ कि मैले आजको यो बसाइमा ल्याउन खोजेका केही कम्पनीको नाम नेपाल लाइफ इन्सुरेन्स का चेयरम्यान गोविन्दलाल साङ्घाईलाई जुटाउने प्रयास गरेँ। उहाँले के भन्नुहुन्छ भन्ने कुरा म ल्याउने प्रयासमा थिएँ। त्यो सँगसँगै मैले युनाइटेड इन्सुरेन्स लिमिटेडका मैले चेयरम्यान रवि भक्त श्रेष्ठ
सँगसँगै डिरेक्टर पूजा दाहाललाई पनि जुटाउने प्रयासमा थिए। उहाँहरूले के भन्नुहुन्छ कोरोना बिमा अथवा बिमासँग सम्बन्धित भन्ने प्रयास मेरो जारी थियो, तर त्यो पनि असफल रह्यो। सँगसँगै मैले नेसनल लाइफ इन्सुरेन्स का चेयरम्यान प्रेमा राज्य लक्ष्मी सिंहलाई पनि जुटाउने प्रयास गरेको थिएँ। उहाँले पनि सम्पर्कमा ल्याउने प्रयास गरे, तर सम्पर्क त्यो पनि असफल रह्यो। सँगसँगै मैले राष्ट्रिय बिमा कम्पनीका अध्यक्ष उमेश चन्द्र उपाध्यायलाई पनि सम्पर्कमा ल्याउने प्रयास गरेँ, तर त्यो पनि सम्पर्क असफल भयो। दर्शकवृन्द, मैले तपाईँलाई भन्न खोजेको यो सबै एक्जाम्पल दिनुको पछाडि मैले कसैलाई टार्गेट गर्न खोजे होइन, मैले कुनै कम्पनीको बदनाम गर्न खोजे होइन, मैले वास्तविकता बोल्ने प्रयास गरेको हुँ। र मैले गरेको प्रयासबाट के कन्क्लुजन म निकालेँ भने कि एक बिमा कम्पनीहरू यति बेला जनताको सेवा भन्दा पनि कसरी जनताबाट टाढा रहन सकिन्छ, कसरी आम सञ्चार माध्यमबाट टाढा रहन सकिन्छ भन्ने ध्येयमा पो लागेका हुन् कि, अथवा हिजोका दिनमा जसरी बिमा गर्न आउनुहोस् भनेर प्रचार गर्नको लागि केही भन्न नपर्ने, प्रत्येकको घर घरमा एजेन्ट पठाउने यी बिमा कम्पनीहरू यति बेला कतै ती हिजो जबरजस्ती बिमा गर्न लगाइएका व्यक्तिलाई सङ्क्रमण भयो कि अथवा तिनीहरूले केही समस्या पर्यो कि भनेर कतै भागेका पो हुन् कि, यो मैले सोचेको अथवा मैले एनालाइसिस गरेको कुरा तपाईँ आम दर्शकबिनलाई राख्दै गर्दा तपाईँलाई मैले यो सबै भन्नुको पछाडिको खास कारण के हो भने कोरोनाको सन्तासमा हामी रहँदै गर्दा नेपाल सरकारले जसरी कोरोना बिमा गर्नको लागि प्रेरित गरिरहेको छ त्यसरी नै हामी पनि गर्न सक्छौँ। त्यसको लागि यदि हामी नेपालमै छौँ भने यस्ता खालका बिमा कम्पनीले खासै चासो देखाएनन् भने यिनलाई फलोअप गर्नैपर्छ। र मेरो प्रयास जारी छ कि जो बिमा कम्पनी सञ्चालक अथवा त्यहाँका उच्च पदमा रहेका व्यक्तिहरू सम्पर्कमा आउन चाहनु भएन, यसको सत्य तथ्य के हो भन्ने कुराको पनि फलोअप म गर्नेछु। त्यो सँगसँगै तपाईँ सम्पूर्ण दर्शकबिनलाई पनि म आग्रह गर्न चाहन्छु कि एक सचेत नागरिकको हिसाबले, एक सचेत व्यक्तिको हिसाबले र एक देशभक्त व्यक्तिको हिसाबले गर्दा आफूलाई मात्र परेको समस्याको समाधान खोज्नुभन्दा पनि आम जनता, आफ्नो वरिपरि रहेका ती व्यक्तिहरू जो आवाज निकाल्न सक्छन् तर आवाज विहीन छन्, ती व्यक्तिको आवाजलाई बुलन्दित पार्नुपर्छ। ती व्यक्तिहरू जो पीडामा छन् तर आफ्नो पीडा भन्न सक्दैनन्, ती पीडकहरूको अथवा ती पीडितहरूको समस्यालाई पनि बाहिर ल्याउन सक्नुपर्दछ। त्यो आम जनताले गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। यो भन्दै गर्दा हामी सञ्चारकर्मीहरू पनि सत्य तथ्य जानकारी दिनको लागि र जनताको अधिकार सुनिश्चित गर्नको लागि उनीहरूले पाउने र पाउन लायक अधिकारको जानकारी दिनु पनि हाम्रो कर्तव्य हो भनेसँगै मैले आजको यो कुर्सी टेलिभिजनको हटकको विशेष प्रस्तुतिमा अथवा विशेष बिमा प्रस्तुतिमा मैले तपाईँलाई जे पस्कने प्रयास गरेँ, यसबाट पनि तपाईँले केही बुझिसक्नु भएको छ होला कि बिमाको बारेमा बुझ्नु भएको थिएन अथवा कोरोना बिमाको बारेमा बुझ्नु भएको थिएन भने यो सोलाई तपाईँले युट्युबको माध्यमबाट पनि दोहोऱ्याइ हेर्नु होला, ताकि तपाईँ सरकारले दिएको अधिकारबाट तपाईँ बाहिरिनु हुने छैन। मेरो अपेक्षा छ, मेरो कामना छ। तर जसरी बिमा कम्पनी सञ्चालकहरू अथवा बिमा कम्पनीका प्रमुख व्यक्तित्वहरू हामीबाट टाढा हुन खोजिरहनु भएको छ, उहाँहरू भागेर सुख छैन। किनकि आज त कोरोनाको सन्तास छ, भाग्ने प्रयासमा हुनुहुन्छ होला, तर भोलि कोरोना नरहनु पनि सक्छ, फेरि भोलि हिजो जस्तै दिन आउन सक्छ। त्यति बेला फेरि घर घरमै पुग्नुपर्ने अवस्था आयो भने कुन मुख लिएर जाने? त्यो हिसाबले गर्दा हामी अनुरोध गर्न चाहन्छौँ, यदि हामीलाई अहिले हेर्दै गर्दा कोही तपाईँ बिमासँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ भने पनि कृपया यसलाई मनन गरिदिनु होला र आत्मसात पनि गरिदिनु होला। हामीले कसैलाई व्यक्तिगत रूपमा भन्न खोजेनौँ, सत्य तथ्य कुरा तपाईँलाई लिने र दिलाउने प्रयास गर्दै गर्दाको वास्तविकता बाहिर ल्याउने प्रयास गऱ्यौँ। र तपाईँ सम्पूर्ण दर्शकलाई म भन्न खोजेको कुरा पनि यही हो कि हामीले सरकारले केही गरेन भनेर जहिले पनि सरापेर बसेर मात्र पनि हुँदैन। हामीले सरकारले यो गर्नु पर्थ्यो भनेर कुरा काटेर मात्रै पनि हुँदैन, कतै हामीले यो गर्न सकेको सकेनौँ भन्ने खालको एनालाइसिस पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो हिसाबले गर्दा आम व्यक्तिले, आम जुन तपाईँ नागरिक हुनुहुन्छ, तपाईँले आफूलाई प्रश्न गर्नुपर्ने समय छ कि सरकारले जे गरेको छ त्यो ठिकै छ, तर मैले चाहिँ के गरेको छु? कि मैले मेरो व्यक्ति आफ्नो जीवन चलाउनको लागि सक्षम छु त? कि म आफैमा आत्मनिर्भर छु त? यदि छु भने कि मैले मेरो परिवारलाई आत्मनिर्भरताको बाटोतर्फ अगाडि लगेको छु त? यदि छैन भने प्रयास गर्नु पर्यो। यदि छौँ भने कि मैले मेरो समाजलाई आत्मनिर्भरताको बाटोतर्फ अगाडि ल्याउन सकेँ त? सोच्नु पर्यो। त्यसै गरी जिल्ला, त्यसै गरी देशमा जाउँ न, अनि मात्र प्रश्न उठ्छ, यस अब कुनै पनि व्यक्तिलाई
कुनै पनि सरकारमा रहेका व्यक्तिको आश छैन, किनकि सबै व्यक्ति आत्मनिर्भर भइसके भन्ने यो दिनको व्यग्र प्रतीक्षामा म छु। र म चाहन्छु पनि कि हामी सबै उद्यमशीलतालाई अँगाल्नै पर्छ। हामी सबै चिन्तन मनन गर्दै कर्मशील हातलाई, कर्मशील पाखुरालाई र यो शक्तिलाई सदुपयोग गर्नै पर्छ। यो गर्दै गर्दा आउने चुनौतीको लागि, यो गर्दै गर्दा आउने समस्याको लागि सम्बन्धित निकायले चाहिँ गुहार्नै पर्छ। तर सधैँ बिहान खाने बेला पनि सरकारलाई गाली गर्ने, बेलुका सुत्ने बेला पनि सरकारलाई गाली गर्ने, जति बेला पनि नेतालाई गाली गर्ने गर्दै गर्दा त्यहाँ पछाडिका रहस्य हेर्ने भने दोष हामी सबै जनताको नै हो। किनकि हामीले यदि ती व्यक्तिलाई चुनेर नपठाएको भए, यदि हामीले ती व्यक्तिहरूलाई विश्वास नगरेको भए सायद उनीहरू त्यो लेभलमा पुग्ने थिएनन्। सायद उनीहरू जुन अहिले यस्तो काम गरिरहेका छन् त्यो गर्न सक्ने लेभलमा पुग्ने थिएनन्। भनेपछि दोष हाम्रो पनि छ। त्यस कारणले गर्दा यो सबै कुरा आम नागरिकले बुझ्नुपर्छ। त्यो भन्दै गर्दा सरकारले गरेका भ्रष्टाचारिता अथवा कोही व्यक्तिले गरेका बलात्कारी अथवा अत्याचारीका कुराहरूलाई लुकाउनुपर्छ भन्ने चाहिँ होइन, आवाज बुलन्दित पार्नै पर्छ। तर कसैको कुरा काट्नुभन्दा पहिला अथवा कसैलाई खुट्टा तान्नुभन्दा पहिला आफूलाई डरो पार्नुपर्छ कि म हरेक कुरामा ठिक छु, म गल्ती गरेको छैन, कसैले गल्ती गरेको पनि सहँदैन, कसैलाई अन्याय पनि गरेको छैन, कसैले अन्याय गरेको पनि सहँदैन। यस्तो खालको मानसिकता आम नाप्यालीमा आओस्, आम नागरिकमा आओस्। यो गर्दै गर्दा हामी पक्कै पनि कोरोनाको सन्तासको समयमा सजग बन्ने प्रयास गर्छौँ र एउटा सुनौलो दिनको व्यग्र प्रतीक्षामा रहँदै गर्दा आशा गरौँ छिटोभन्दा छिटो हाम्रो दैनिकीमा परिवर्तन आउनेछ। त्यसको लागि तपाईँ हामी अहिले स्वस्थ रहौँ, व्यस्त रहने प्रयास गरौँ, तर मस्त चाहिँ रहौँ। किनकि हामी खुसी रहनुपर्छ, किनकि हाम्रो मनोविज्ञान खुसी रहनुपर्छ। त्यो भएन भने हामी काम गर्न सक्दैनौँ। ठिकै छ, एक हिसाबले कोरोनाले गर्दा धेरै समस्या ल्याएको छ, तथापि केही फाइदा पनि भएको छ होला भन्ने तरिकाले सोच्नुपर्छ। र यो कुरा गर्दै गर्दा तपाईँलाई आज मैले बिमासँग सम्बन्धित केही सत्य जानकारी दिने प्रयास गरेँ। र आजको बसाइमा बिमा समिति जुन नेपालमा रहेका बिमा कम्पनीहरूको नियामक निकाय हो त्यसका अध्यक्ष चिरञ्जीवी चापागाईसँग गरिएको कुराकानीबाट तपाईँले पनि केही सिक्नुभयो। र बिमा कम्पनीले यदि पन्छिन खोजिरहेका छन् भने कारबाही गर्छ सरकारले भन्दै गर्दा हामी पनि त्यतातर्फ ध्यान दिनैपर्छ। र आम नागरिकले कोरोना बिमा गरौँ भन्ने अभियानलाई जोड दिनको लागि र आम नागरिक समक्ष पुर्याउनको लागि कृषि टेलिभिजनले आजको यो हटटकलाई बिमा विशेष बनाउने प्रयास गर्यो। तपाईँ समक्ष म बेसराज पाण्डे रहँदै गर्दा आजको बसाइ यतिमै बिट मार्ने अनुमति माग्छु र अर्को दिन पुनः अर्को विशेष इस्युमाथि उठान गर्ने गरी आउने नै छौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।